हास्य कलाकारको जीवनमा दुःख पर्यो भन्दा धेरै लाजसम्म लाग्न सक्छ, तर सत्य यही हो। हास्य कलाकार पवन खतिवडा उफ म्याकुरी यति बेला तनावमा छन्। उनी के गरिरहेको छु, के गर्ने, कसरी अगाडि बढ्ने केही पनि सोच्न सकेका छैनन्। लगाव, आशा, भरोसा होइन, सपना सबै एकैचोटि झमै टुट्दाखेरि त परिवारमाथि पनि ठुलो वज्रपात आइपऱ्यो त्यो रिजनले। यो बेलामा विभिन्न खालका थट्सहरू आउँदो रहेछन्, सुसाइडल थट्स नै जस्तो आएको जस्तो त त्यो स्टेटसमा भाइब्स त त्यही नै देखियो होला सायद। यो समय अत्याधिक धेरै पीडामा गुज्रिरहेका छन् भन्ने हिसाबमा चाहिँ हामीले यो समाजमा यस्ता हास्य कलाकारहरू पनि छन् जो आफू पीडामा हुँदाहुँदै अरूलाई हँसाउने कोसिस गरिरहेका छन्। म कुनै बेला काठमाडौँमा 10 रुपियाँको लागि 10 रुपियाँ नभएर कपनबाट चाहिँ यहाँ पुतली सडकसम्म हिँड्दै आउँदाखेरि गाडी भाडा नहुँदाखेरि अनि त्यो बेलामा म ज्यादा खुसी थिएँ जस्तो अनुभूति हुन्छ कि मलाई कहिले कहिले। होइन यस्तै अवस्थामा भए पनि म कोसिस त गर्छु नि, हार त मान्दिनँ। केही भ्युवर्सहरू घट्ला, केही ह्युमरमा कमी आउला, कतिपय कुराहरू कमी कमजोरीहरू रहला होइन। यो कुरा खुल्यो केही दिन अघिको उनको फेसबुक स्टाटसबाट, जहाँ आफूलाई मर्न बाध्य पार्ने को हो भनेर उनले स्टाटस लेखेका थिए। त्यो स्टाटस यति बेला डिलिट भइसकेको छ। त्यो स्टाटसबाट उनी डिप्रेसनमा छन् कि भन्ने सङ्केत समेत गरेका छन्। उनले आफूलाई मर्न बाध्य पुर्याउने को हो त्यो नाम भने खुलाएका छैनन्। पोस्टमा गरेको एउटा कमेन्टको कारणले गर्दाखेरि पनि ठुलो विवाद सिर्जना भएको थियो। मलाई चाहिँ धेरै मेसेजहरू आए, अनसब्सक्राइब गर्ने कुराहरू आए, यति गाली आए कि म छक्कै परेँ क्या। पीडाले गर्दा ढल्या होला नि त, तर उठेर फेरि दिन थाले होइन। पीडै छ, पीडा त मलाई, तर मान्छे हाँस्छन् कि जीवनमा यस्तो यस्तो कन्डिसन आउँदो रहेछ कि त्यही पपुल्यारिटी नै घातक बन्ने कन्डिसन पनि आउँदो रहेछ क्या। त्यो कन्डिसन चाहिँ मैले फेस गर्दैछु अहिले। दुःख गरिरहँदा अहिले यो पिरियड चाहिँ तपाईँको लागि सबैभन्दा एकदमै घातक पिरियड, अथवा तपाईँलाई कसैले नराम्रो गरिरहेको, ब्ल्याकमेलिङ गरिरहेको हो कि भन्ने अर्थमा हामी बुझ्न सक्छौँ के कुराले चाहिँ पवन खतिवडालाई मर्ने स्थितिसम्म पुऱ्यायो? मलाई त्यो त्यो अवस्था चाहिँ आएको हो। फेरि सुटिङमा बिरामी भएर ढल्या हो म होइन, मानसिक तनावको कारणले गर्दा। पवन खतिवडा, म्याकुरी सबैलाई हँसाउन माहिर कलाकार मानिन्छन्, तर यति बेला उनी दुःखै दुःखले गाँजिएका छन्। उनलाई आफू के गरिरहेको छु र भविष्यमा के गर्ने भन्ने पनि थाहा छैन रे अहिले, तर आफू छिट्टै ठिक भएर दर्शक श्रोतालाई हँसाउने प्रयासमा फर्किने पवनले अनलाइन टिभी नेपालसँग स्वीकार गरे। हामीले उनीसँग केही विशेष कुराकानी गरेका छौँ। आउनुहोस् अबको पालोमा उनीसँग गरिएको कुराकानी हेरौँ। पवनजी स्वागत छ। धन्यवाद, नमस्ते। सबैलाई हँसाउने पवन खतिवडाको केही दिन अगाडि फेसबुकमा एउटा अलिक मन दुखाउने स्टाटस आयो, त्यहीँबाट सुरु गर्नुभयो फेरि तपाईँले, जुन नसोधिदिए हुन्थ्यो भन्ने सोचिरहेको थिएँ होइन। अनि हास्य कलाकारले चाहिँ धेरै जसो चाहिँ हास्य कलाकारले लेखेका स्टाटसहरू चाहिँ मानिसहरूले मजाक गरेर अथवा चाहिँ रमाइलो रूपमा लिएको भन्ने अर्थमा लाग्छ। त्यहाँ पनि धेरै हाहा गरेका रियाक्टहरू मैले हेरेँ, त्यहाँ धेरै मानिसहरू हाँस्नु भएको थियो। हास्य कलाकारको पीडा चाहिँ मानिसहरूले नबुझ्दा रहेछन् कि के हो? त्यस्तो किसिमको इमेज बनाइयो बनाइयो नि त होइन। अब जिस्किराख्ने सामाजिक सञ्जालमा पनि त्यस्ता के भन्छ फन्नी किसिमका पोस्टहरू गरिराख्ने, अनि क्याप्सनहरू पनि फोटोहरूका त्यस्तै किसिमका लेखिराख्ने, अनि त्यस पछाडि लाइभ आउँदाखेरि पनि त्यसरी नै रियाक्ट गरिराख्ने, त्यसरी नै दर्शकहरूसँग इन्टरेक्ट गरिराख्ने भएको कारणले गर्दाखेरि त्यो किसिमको छाप चाहिँ छोडिएको जस्तो लाग्यो मलाई फेसबुकमा चाहिँ विशेष गरी। र जस्तै अब युट्युबकै मात्रै कुरा गर्ने र फेसबुकमा जहिले सिरियस भएर प्रेजेन्ट हुने थिएँ भनेदेखि त्यो खालको आउँदैन थियो होला। त्यो भएको हास्य कलाकारको आफ्नै पीडा हुन्छ। हास्य भनेको हाँस्यरस पनि इमोसनबाट आउने चिजहरू हो। तपाईँ समाजमा हँसाउनुहुन्छ, विभिन्न सिरिजहरू गर्नुहुन्छ, त्यहाँ पनि मानिसहरू हाँस्छन् होइन, तर तपाईँ एउटा सार्वजनिक मान्छे आज भनिदिनुहोस् न, पवन खतिवडालाई त्यति धेरै अथवा तपाईँले मर्ने स्थितिसम्म पुर्याउनेका कुराहरू लेख्नु भएको छ, कसले धोका दियो अथवा पारिवारिक कुराहरू होइन, अथवा के कुराले चाहिँ
पवन खतिवडालाई मर्ने स्थितिसम्म होइन त्यो त म भन्दिनँ, त्यो चाहिँ म भन्दिनँ होइन, यसरी सामाजिक सञ्जालबाट यसरी युट्युबबाट डाइरेक्ट त्यो कुराहरू भित्री कुराहरू रहस्य कुराहरू यसले अब धेरै ठुलो प्रभाव पार्न सक्छ होइन, यसले गर्दा यसले एकजनालाई मात्रै होइन धेरैजनालाई ठक्कर फुवाउन सक्छ क्या यो चिजले गर्दाखेरि, त्यो खासै सेयर गर्नु मैले उचित ठानिरहेको छैन, आइएम सो सरी फर द्याट। तर मलाई त्यो त्यो अवस्था चाहिँ आएको हो फेरि, त्यो चाहिँ जस्तो तपाईँ त्यो अवस्था चाहिँ आएको हो र डिप्रेस्ड पनि भएको हो म, सुटिङमा बिरामी भएर ढल्या हो म होइन, मानसिक तनावको कारणले गर्दा, र यसको रिजन चाहिँ के थियो भन्ने कुरा चाहिँ म अहिले भन्दिनँ, कुनै दिन भन्नुपर्ने बाध्यता आइपऱ्यो भने भनौँला होइन, आइएम सो सरी फर द्याट। अनि ठिक छ, तपाईँले नभन्न पाउनुहुन्छ, मानिसका आफ्ना पर्सनल कुराहरू पनि हुन्छन्, तर यद्यपि तपाईँले समाजमा एउटा सकारात्मक रूपमा मानिसलाई हँसाउँदै गरेको मान्छे आफै डिप्रेसनमा पुग्नु अथवा आफू पीडामा हुनु त त्यो दर्शक श्रोताको लागि अथवा हाम्रो समाजको लागि पनि खुसीको कुरा पक्कै होइन। यद्यपि हास्य कलाकारहरू पनि पीडामा हुन्छन्, तपाईँ पीडामा हुँदाहुँदै अरूलाई हँसाउने कोसिस गरिरहनु भएको छ, यो कुराले गर्दा अथवा मानसिक समस्याले गर्दा चाहिँ तपाईँका दर्शकलाई दिने कन्टेन्ट अथवा तपाईँले पस्किने कुराहरूमा कमी आएको हो? त्यो पनि हो, विविध रिजनहरू छन् यसभित्रका रिजनहरू होइन, अब विविध, जस्तै अब हाम्रो अहिले त सिचुएसन पनि त्यस्तै छ, काम गर्ने मजाले खुलेर काम गर्ने कन्डिसन छैन नि त, विगत धेरै लामो समयदेखि पोहोरदेखि नै, पोहोरको लकडाउनदेखि नै भिडियो आउने सङ्ख्यात्मक रूपमा अत्यन्तै कम भिडियो आएको, सायद पोहोरदेखि अहिले 3-4-5 वटाभन्दा बढी भिडियो छैन होला च्यानलमा, त्योभन्दा अगाडि जुन गति थियो त्यो गति पनि छैन अहिले, र त्यो तरिकाको क्रिएटिभिटी पनि विविध रिजनले गर्दाखेरि मलाई अलिकति क्रिएट गर्न अलिकति समस्या परिरहेको हो, र यसमा अब सबैजनाले सबैको पीडा बुझ्दैन रहेछन् होइन, कतिपयले विविध अर्को तरिकाले लिइराखेको हुन्छन्, जस्तै अस्ति यो त त्यो रिजन त यो त होइन, जस्तै अस्ति मैले एउटा क्रिस्टियानो रोनाल्डोको पोस्टमा गरेको एउटा कमेन्टको कारणले गर्दाखेरि पनि ठुलो विवाद सिर्जना भएको थियो, मलाई चाहिँ धेरै म्यासेजहरू आए, अनसब्सक्राइब गर्ने कुराहरू आए, यति गाली आए कि म छक्कै परेँ क्या, क्रिस्टियानो रोनाल्डोको म एकदमै ठुलो फ्यान हो, मैले त्यो लेख्नु गल्ती पनि गरेँ होला सायद, मैले राति लेखेँ स्ट्याटसमा कमेन्ट लेखेँ, बिहान उठ्दाखेरि त्यसमा धेरै रियाक्ट थियो, लगभग 1500-1600 रियाक्ट थियो, टपमा आइरहेको थियो कमेन्ट, अनि त्यो रियाक्टभरि सबै एङ्ग्री रियाक्ट थियो, सबै गाली नै गाली थियो क्या, म फ्यान हुँदा हुँदै पनि म त्यो एउटा ह्युमर होस् भनेर लेख्ने कुरा त्यसले नै कतिपय कुराहरूमा चाहिँ चित्त दुखाइदिँदो रहेछ मान्छेहरूको, तर यो त एउटा सामान्य कुरा थियो होइन, एउटा सामान्य कुरा थियो, त्यस त्यसलाई मैले त्यस्तो ठुलो इस्युको रूपमा लिइनँ, किनभने म त अब कलाकार भएको नाताले पनि त अब हरेक किसिमको कलालाई त सम्मान गर्नुपर्छ, फुटबलरहरूलाई पनि त्यो सम्मान मसँग छ, त्यही गर्छु म, क्रिस्टियानो रोनाल्डोको अत्यन्तै ठुलो फ्यान हुँदा हुँदै पनि त्यो प्रब्लम मैले झेल्नु पऱ्यो एउटा सामान्य कुराले गर्दा। तपाईँले लेखेको स्टाटस चाहिँ किन डिलिट गर्नुभयो? त्यो दाइहरूले आग्रह गर्नुभयो मलाई, यस्तो राख्नु हुँदैन एकजना होइन, एकजना अब म लेख्दिनँ, अबदेखि लेख्दिनँ म त्यसरी। तर पछिल्लो समय मैले तपाईँका करिब 1 वर्ष अगाडिदेखि फेसबुक निहाल्दा चाहिँ पवन अलिक बढी समस्यामा छन् अथवा अरूलाई हँसाइरहँदा आफ्नो जीवनमा चाहिँ ठुलो वज्रपातसँग लडिरहेका छन् कि भन्ने मानिसहरूले आशंका गर्छन् क्या? 1 वर्ष त्यति लामो समय त होइन होला, विगत केही महिनादेखि चाहिँ हुनसक्छ होइन, त्यो सहज तरिकाले काम गर्ने वातावरण चाहिँ सिर्जना नभएको हो मलाई। तपाईँले स्ट्रगल हिजो स्ट्रगल गर्नुभयो यो फिल्डमा आउनुभयो, आजसम्म आउँदा यसरी दुःख गरेर आउँदा झन् मान्छे प्रगति हुनुपर्ने अथवा खुसी हुनुपर्ने बाटोमा लाग्नुपर्ने एउटा हास्य कलाकारको जीवनमा कसरी आयो त्यो अन्धकार? होइन, मलाई खुसी त एक किसिमले म एकदम अत्यन्तै खुसी थिएँ होइन, अहिले त सिरियस मात्रै जाने भयो त इन्टरभ्यू त, खुसी नै थिएँ र हरेक मान्छेले एक खालको पपुल्यारिटी होइन, सामान्य भए पनि म त्यस्तो पपुलर त्यस्तो ठुलो कलाकार त केही पनि होइन, त्यही पनि अलिकति सफलता पाउँदाखेरि खुसी त लागि नै हाल्छ होइन, अलिअलि मान्छेले चिन्दाखेरि खुसी लाग्दो रहेछ लाग्छ, तर जीवनमा यस्तो यस्तो कन्डिसन आउँदो रहेछ कि त्यही पपुल्यारिटी नै घातक बन्ने कन्डिसन पनि आउँदो रहेछ क्या, त्यो कन्डिसन चाहिँ मैले फेस गर्दैछु अहिले, मलाई त्यो फिल हुन्छ, र मलाई अहिले यो चर्चा यताउता फलोवर्स फ्यानहरू भनेको के भन्ने क्या, अब
अत्यन्तै महत्त्वपूर्ण छ जीवनमा हैन कलाकारको लागि त्यो भन्दा ठुलो कुरो केही पनि होइन तर कतिपय कन्डिसनमा मैले भोगेको चाहिँ अब यसको भित्री रहस्य रिजन त म खोज्दिन हैन तर पनि ती चीजहरूले पनि पिरोल्दो रहेछ क्या कतिपय कन्डिसनमा चाहिँ मान्छेलाई मलाई चाहिँ अब जस्तै अब कति पीडा हुन्छ नि त मैले गर्न खोजिराखेका कामहरू मैले नयाँ तरिकाले योभन्दा अगाडिको भिडियो ब्याकबेन्चर्स भन्ने भिडियो पनि हामीले हिन्दी र नेपालीमा बनाउने अब यसले कस्तो खालको प्रतिक्रिया आउला होइन एक्चुली ट्राई त गरौँ न त नेपालीमा पनि हिन्दीमा पनि बनाएर ट्राई गरौँ यसले कति कस्तो खालको रिजल्ट देला भनेर मैले ट्राई गर्न खोजिरहेको थिएँ सबै डायलगहरू सबै ट्रान्सलेट गरेर सबै गरेर त्यो पनि गर्न सकिरहेको छैन कन्टेन्ट पनि राम्रोसँग लेख्न सकिरहेको छैन अलिक जस्तो तपाईँले भन्नुभयो कि जस्तो कहिलेकाहीँ चाहिँ आज मैले के अर्थमा पनि भने मानिसहरूले सधैँ तपाईँका हँसाएका अन्तर्वार्ता अथवा तपाईँको हाँसोको पाटाहरू हेर्नुभएको छ यद्यपि एउटा कलाकार भएको हिसाबमा त्यो दुःख पनि हुन्छ है भन्ने हिसाबमा थोरै दुःखपट्टि बढी मोड्न खोजेँ होइन तपाईँले दुःख गरिरहँदा अहिले यो पिरियड चाहिँ तपाईँको लागि सबैभन्दा एकदमै घातक पिरियड अथवा तपाईँलाई कसैले नराम्रो गरिरहेको ब्ल्याकमेलिङ गरिरहेको हो कि भन्ने अर्थमा हामी बुझ्न सक्छौँ एक कुरो कोट्याउँदैन कोट्याउँदैन म भन्नै चाहदिनँ होइन अब भन्नु हुँदैन भन्ने छ मलाई किनभने यसले धेरैजना मान्छेको जीवनमा ठुलो प्रभाव पार्न सक्छ तर यद्यपि साङ्केतिक भाषामा तपाईँले कोही व्यक्तिले तपाईँलाई टर्चर गरिरहेछ अथवा के गरिरहेछ भनेर प्रश्न व्यक्ति चाहिँ म भन्दिनँ होइन व्यक्तिले भन्दा पनि व्यक्ति त व्यक्तिबाटै हुने हो अवश्य पनि होइन तर पनि ऊ व्यक्तिको पनि पर्सनल उसको समस्या भन्दा पनि अर्को समस्याको रिजनले गर्दाखेरि होइन बिमारको रिजनले गर्दाखेरि अन्य रिजनले गर्दाखेरि चाहिँ त्यो किसिमका मानसिक प्रेसरहरू चाहिँ म कहाँ आइरहेको हो र यसलाई मैले राम्रोसँगले डिल गर्न सकिरहेको छैन आफैले कसो गर्ने के गर्ने भन्ने कुरा मलाई नै राम्रोसँगले समझ आइरहेको छैन होइन त्यो भएको रिजनले गर्दाखेरि अहिले म परामर्श गर्दैछु अग्रज दाईहरूसँग के गर्न सकिन्छ कसो गर्न सकिन्छ भन्ने कुराहरूमा कुराहरू भइरहेको छ अब हेरौँ यसको चाँडै हल हुन्छ र म पुरानो गतिमा फेरि फर्किन्छु तर यो बेला तपाईँका धेरै दर्शकहरूले चित्त दुखाइरहेका छन् मैले कमेन्टमा पनि हेरेँ कि अरूलाई हँसाउने मान्छे आफै किन रोइरहेको अथवा त्यो खालका प्रतिक्रियाहरूले गर्दा ती दर्शक जसले चाहिँ पवन खतिवडामाथि आश राखेका छन् जसले चाहिँ पवन खतिवडा हाम्रो हाँसोको साथी हो है भनिरहँदा एउटा अरूलाई हँसाउने मान्छे आफै दुःखमा हुनु त त्यो कति दुःखलाग्दो कुरा हो भन्नुहोस् त होइन दुःखलाग्दो कुरा हो त 100% हो तर मान्छे परिस्थिति जस्तो कि म कुनै बेला काठमाडौँमा 10 रुपियाँको लागि 10 रुपियाँ नभएर कपनबाट चाहिँ यहाँ पुतली सडकसम्म हिँड्दै आउँदाखेरि गाडी भाडा नहुँदाखेरि अनि त्यो बेलामा म ज्यादा खुसी थिएँ जस्तो अनुभूति हुन्छ क्या मलाई कहिले कहिले केही नहुँदाखेरि खुसी थिएँ क्या म यो दर्शकहरूको होइन उहाँहरूमाथि दर्शकहरूमाथि मैले घोर अन्याय गरिरहेको छु यति धेरै दर्शकहरू हुनुहुन्छ होइन यति धेरै माया गर्ने मान्छेहरू हुनुहुन्छ मलाई युट्युबमा फेसबुकमा सामाजिक सञ्जालहरूमा बाहिर पनि टेलिभिजनका दर्शकहरू उत्तिकै हुनुहुन्छ गोलमालका दर्शकहरू सबैजनाले यति माया गर्नुहुन्छ कि मैले उहाँहरूको मायालाई चाहिँ अन्डर एस्टिमेट पो गरिरहेको छु कि विश्वासघात गरे जस्तो पो गरिरहेको छु कि मेरो पर्सनल रिजनले गर्दाखेरि होइन मलाई पहिला पहिला भन्नुहुन्थ्यो क्या मलाई मेरो छोरी चाहिँ सिकिस्त बिरामी भएर हस्पिटलमा सुतिरहेको थियो धेरै दिन भएको थियो उसको ओठमा हाँसो नदेखेको तपाईँको भिडियो हेरेर हाँसी छोरी तपाईँलाई धेरै धेरै धन्यवाद भन्दै मलाई म्यासेन्जरमा कलहरू गर्नुहुन्थ्यो कि त्यो पलहरू सम्झिन्छु अब उहाँहरूलाई त सायद मैले उनी गरेको होला अब कतिपय मान्छेहरू त खुसी पनि थिए छन् होला होइन यही रिजनले गर्दाखेरि कतिपय मान्छेहरू त अब आरोप पनि लगाउँछन् कस्तो कस्तो किसिमको कन्टेन्टहरू समाजलाई यस्तो दिइरहेको कन्टेन्टहरू तर कतिले पोजिटिभ पाटो पोजिटिभ ढङ्गबाट हेर्ने मान्छेहरूको लागि त यो राम्रो कुरा त भएन नि त होइन जस्तै यद्यपि तपाईँ हामीले भनेर पर्सनल लाइफ एकाइ चाहिँ समाजको दायित्व बोकिसकेको एउटा
हास्य कलाकार नै आफू डिप्रेसनमा हुँदा ती जो तपाईँ अग्रज कलाकारहरूसँग पनि सँगै हुनुहुन्छ, सँगसँगै हिँडिरहनु भएको छ, त्यति बेला के भन्नुहुन्छ ती अग्रज कलाकारहरूले जो चाहिँ पाउन खतिवडासँग मिलेर सहकार्य गर्न चाहनुहुन्थ्यो अथवा तपाईँले धेरैसँग काम पनि गरिसक्नु भएको छ, के भन्नुहुन्छ उहाँहरूको प्रतिक्रिया के छ? उहाँहरूको प्रतिक्रिया त अब जस्तोसुकै कन्डिसनलाई पनि हाँसेर डिल गर्ने, खुसी भएर डिल गर्ने, पोजिटिभ एटिच्युड राख्ने, पोजिटिभ थिङ्किङ राख्ने, इन्डस्ट्रीको खाँचो छ, तिमी भर्खर आउँदैछ, स्ट्रगल पिरियड छ, होइन अहिले नै तिमीलाई यस्तो हल्का समस्याहरू आइसके पछाडि त यो त इन्डस्ट्रीकै लागि पनि त घातक हुनसक्छ, होइन राम्रो त भएन, तिमी त्यस्तो नगर, बरु कस्तो कस्तो कुराहरू प्रब्लमहरू सेयर गर, कसरी अगाडि बढ्न सकिन्छ, तिमीलाई के गर्दा हामीले के गरिदिँदाखेरि बेटर हुन्छ भनेर सबैजनाले मलाई सम्झाउनुहुन्छ। त सम्झाएको कुरा अहिले बिस्तारै बिस्तारै मैले त्यो चिजहरूलाई चाहिँ लिँदै पनि गइरहेको छु, अहिले बिस्तारै बिस्तारै राम्रो पोजिटिभ थिङ्किङको डेभलप पनि गर्दैछु। यो बिचमा केही समय अगाडि चाहिँ तपाईँ अत्याधिक धेरै टेन्सनमा गुज्रिनु भयो, त्यस कारण स्टाटस पनि आयो, होइन? अँ, त्यो पनि हो, तपाईँहरूले त्यही स्ट्याटसलाई हेरेर भन्दै हुनुहुन्छ कि कतैबाट बाहिरबाट थाहा पाउनु भएको त होइन होला मेरो बारेमा, तपाईँको क्लु भनेको स्ट्याटस हो, होइन? हामीले अन्य केही तपाईँका नजिक भएका व्यक्तिहरूसँग पनि हामीले कुराकानी गर्दा पवन चाहिँ बढी एकदमै धेरै टेन्सनमा छन् अथवा पवन खतिवडा चाहिँ यो समय अत्याधिक धेरै पीडामा गुज्रिरहेका छन् भन्ने हिसाबमा चाहिँ हामीले यो समाजमा यस्ता हास्य कलाकारहरू पनि छन् जो आफू पीडामा हुँदाहुँदै अरूलाई हँसाउने कोसिस गरिरहेका छन् भन्ने हिसाबमा तपाईँको कुरा आम दर्शकमा राखौँ भन्ने हाम्रो चाहना हो। यद्यपि त्यो तपाईँको पर्सनल कुरा कोट्याएर तपाईँलाई झन् दुःखी बनाउने हाम्रो चाहना होइन। जस्तो यो बेला आइरहँदा चाहिँ यो यात्रामा भइरहँदा तपाईँलाई तपाईँको दिमागमा अत्याधिक धेरै खेलिएका कुराहरू छ कि के हो? अहिले तपाईँ खुसीमा हुनुहुन्न भन्नुभयो, आफै दुःख, अब कहिलेदेखि चाहिँ तपाईँका दर्शकले एकदमै हाँस्न पाउनुहुन्छ? त्यो त कोसिस त अझै पनि मैले गरिरहेको छु, होइन? जस्तै एक डेढ हप्ता अगाडि पनि भिडियो आएको थियो, त्यो भिडियो राम्रै पनि थियो तर धेरै ग्यापिङको कारणले गर्दा धेरै दर्शक माझमा त पुगेन, त्यो काम त गरि नै रहेको छु, गोलमाल पनि आइरहेकै हो, होइन? तर पनि त्यो काम प्रति जति वफादार भएर मैले काम गर्नु पर्थ्यो त्यति चाहिँ गर्न नसकिरहेको हो कि जस्तो खालको चाहिँ मलाई बार बार महसुस भइरहेको छ, र जुन रफ्तारमा जुन गतिमा अगाडि बढ्नुपर्ने हो त्यो गतिमा ब्रेक लागिराखेको जस्तो महसुस हुन्छ मलाई। अब हेरौँ, समय लाग्छ होला, कोसिस त म गर्छु नै, होइन? यस्तै अवस्थामा भए पनि म कोसिस त गर्छु नै, हार त मान्दिनँ। केही भ्युवर्सहरू घट्ला, केही ह्युमरमा कमी आउला, कतिपय कुराहरू कमी कमजोरीहरू रहला, होइन? अब अलिकति तनावमा भइसके पछाडि त प्रपरली 100% चिज त आउँदैन नि त। अब कोसिस गर्ने हो, अब चाँडोभन्दा चाँडो म रिकभर हुन्छु होला। र यो बेलामा विभिन्न खालका थट्सहरू आउँदो रहेछन्, सुसाइडल थट्स नै जस्तो आएको जस्तो त त्यो स्टेटसमा भाइब्स त त्यही नै देखियो होला सायद, तपाईँहरूले त्यही नै सायद अब चाहिँ अति धेरै पीडामा भएको फिल त्यो स्टेटसले हुन्छ, र धेरै मानिसहरूले त्यसमा तपाईँलाई पर्सनल्ली म्यासेज पनि गर्नुभयो होला, म्यासेज कल कति आयो। अब घर परिवारबाट बुवा मम्मीले रुँदै फोन गर्नुभयो अनि मलाई नराम्रो लाग्यो, अनि मैले डिले पनि गरेँ, अनि त्यस पछाडि अबदेखि चाहिँ म त्यस्तो नगर्ने चाहिँ बाचा गर्छु, अबदेखि चाहिँ म त्यस्तो गर्दिनँ, किनभने म दाइहरूले भन्दै त्यो सुटिङमा थियौँ हामी, अब तिम्रो त्यो स्ट्याटस देखेपछि झसङ्ग भयो, एकछिन 10-15 मिनट त्यहाँ हामीले ग्यापै गरेर यो गऱ्यौँ, कति तनाव हुन्छ तिम्रो एकजनाको रिजनले गर्दाखेरि, होइन? हजारौँ मान्छेमा पुग्छ एकैचोटि, अनि त्यो भएको रिजनले गर्दाखेरि उहाँहरूले अब सम्झाउनुहुन्छ, यताउता गर्नुहुन्छ, राम्रो कुरा हो, म चाँडै ठिक हुन्छु। पक्कै पनि तपाईँ ठिक हुनुहोला, आफ्नो कुरालाई एकदमै छिटो सल्टाएर चाहिँ आम दर्शकलाई हँसाउने काममा निरन्तर फर्किनुहोला। अब थोरै फरक प्रसङ्ग मोडे, पवनजीको जीवनमा सबैभन्दा अत्याधिक धेरै खुसी भएको दिन कहिले छ यादमा भएको? खुसी जुन दिन चाहिँ तपाईँलाई आफूमाथि नै गर्व फिल भएको थियो अथवा परिवारले गर्व फिल, त्यो त्यो परिवारले गर्व फिल गरेको भनेको चाहिँ जस्तै म कलाकार बन्दा पनि परिवारले त्यस्तो धेरै गर्व फिल चाहिँ सुरुवातमा गर्नुभएको थिएन, होइन? मेरो 1,00,000 सब्सक्राइबर क्रस हुँदा, 2,00,000 सब्सक्राइबर क्रस हुँदा पनि त्यो खालको प्रतिक्रियाहरू त खासै आएको थिएन। उहाँहरूले मलाई अब पढेको केटा, होइन, म मास्टर्स डिग्री गर्दै गरेको साइन्समा मान्छे,
अब होला नि त लेक्चरर बन्ला अधिकृत बन्ला त्यो लेभलको क्षमता पनि थियो मसँग अब पढाइमा राम्रो थिएँ एसएलसी पछि मैले पूर्वाञ्चल इन्जिनियरिङ क्याम्पसमा मैले फ्री कोटामा मैले मेकानिकल इन्जिनियरिङको लागि नाम निकाल्दाखेरि म अत्यन्तै खुसी भएको थिएँ अत्यन्तै खुसी भएको मेरो परिवारले पनि गर्व फिल गरेको सबैले वाहवाही गरेको र डेढ वर्षपछि त्यही इन्जिनियरिङ क्याम्पसबाट चाहिँ बिदा लिनु पर्दाखेरि जिन्दगीको सबैभन्दा दुःखद क्षण पनि त्यही थियो मेरो लागि त्यो सोध्नुहुन्छ होला तपाईँले भनेर मैले भनिदिइहालेँ होइन मेरो चाहिँ त्यो फर्म भर्नको लागि मैले एकजना साथीलाई चाहिँ पैसा र फर्म भरिदिनको लागि छोडिदिएर गएको थिएँ उसले फर्म छुट्याइदिएछ छुट्याइदिइसके पछाडि पढ्नै नपाउने अब होइन एक्जाम फर्म छुटिसके पछाडि त्यो कि त अर्को वर्ष कोटा खाली हुनु पऱ्यो 24 जनाको कोटा थियो त्यहाँ 24 जनाको कोटामा अब कसले छोड्छ इन्जिनियरिङमा नाम निकालेको मान्छे अनि मैले त्यहाँबाट हरेस खाएर फर्किदिएको छु त्यस पछाडि साइन्स पढ्दाखेरि भोगेका प्रब्लमहरू त्यो इन्जिनियरिङका समस्याहरूले पिरोलेका कुराहरू 15 वर्षको उमेरमा एसएलसी दिइसके पछाडि मैले धेरै नै फेजहरू पार गरेँ क्या मैले दुःखद फेजहरू यो जस्तै त्यति कलिलै मस्तिष्क त हुन्थ्यो त होइन त्यसले त्यत्रो वज्रपात या परिवारको त्यत्रो खर्च धरानमा बस्नुपर्ने त्यत्रो खर्च डेढ वर्षको लगानी लगाव आशा भरोसा होइन सपना सबै एकैचोटि झम्मै टुट्दाखेरि त परिवारमाथि पनि ठुलो वज्रपात आइपऱ्यो त्यो रिजनले तर मलाई एकपटक पनि बुवाले मलाई मम्मीले मलाई गाली गर्नु भएन मलाई सपोर्टै गर्नुभयो त्यो सपोर्टको रिजनले गर्दाखेरि नै हो म आज यहाँसम्म आइपुगेँ होइन जति भए पनि यस्तै हो जिन्दगीका कुराहरू र मैले त्यसपछि अनि ब्याचलरमा मलाई ब्याक लाग्दाखेरि म्याथमेटिकल एनालाइसिस भन्ने सब्जेक्टमा ब्याक लाग्दाखेरि पनि मैले राम्रो लेख्दा लेख्दै पनि कहाँ कमी कमजोरी भयो र त्यही लेभलको अर्को साल मैले लेख्दाखेरि फेरि 75 पूर्णाङ्कमा मेरो 66-67 मार्क आएको छ क्या भनेपछि त्रिभुवन युनिभर्सिटीले गरेको ठुलो भुलको रिजनले गर्दाखेरि पनि म धेरै पीडित भएको थिएँ त्यति बेला पनि यस्तै छन् तपाईँसँग कुरा गर्दा लाग्छ कि धेरै तपाईँ बाहेक अन्य धेरै हास्य कलाकारहरू हुनुहुन्छ जो चाहिँ डिप्रेसनको मुखमा पुगेर फर्किनु भएको रिकभर हुनुभएका कलाकार हो त जस्तै हाम्रो गुरु केदार सर पनि त हो नि त होइन बुढा पनि डिप्रेसनसम्म पुग्नुभयो अहिले चाहिँ तपाईँ त्यो डिप्रेसनको फेजबाट चाहिँ फर्किसक्नु हो कि डिप्रेसनमा म होइन डिप्रेसनमा भनेको डिप्रेसन टोटल्ली डिप्रेसनको लक्षण यताउता चाहिँ मेरोमा होइन साँच्ची भन्नुपर्दा मैले औषधि खानु परेको छैन अहिलेसम्म मेरो मम्मी चाहिँ डिप्रेसनको रोगी हुनुहुन्छ फेरि होइन उहाँको वंशानुगत गुड पनि सर्यो होला त्यो खालको प्रब्लम त होला तर मेरो समस्या भनेको चाहिँ अहिले चाहिँ डिप्रेसनको फर्स्ट फेज हुनसक्छ यो ओभर थिङ्किङको र बार बार एउटै कुराले गर्दाखेरि चाहिँ दिमागमा बार बार महिनौसम्म चाहिँ प्रेसर परिराखे पछाडि चाहिँ हुने समस्याहरू चाहिँ म अहिले तत्काल चाहिँ झेल्दैछु जस्तो मलाई महसुस हुन्छ जस्तो तपाईँले अहिलेसम्म धेरै दुःख गर्नुभयो होइन बिचमा धेरैलाई हँसाउनु अहिले पनि हँसाइरहनु भएको छ निरन्तर त्यो आफू पीडामा भइरहँदा सुटिङमा जाँदाखेरि चाहिँ अरूलाई हँसाउनु पर्ने अथवा एउटा ह्युमर निकाल्नु पर्ने बाध्यता हुन्छ अरू बेला जस्तो तपाईँले जसरी दिमाग खेल्छ जसरी सामान्य रूपमा खेल्छ त्यसरी दर्शकलाई हँसाउनुको लागि कन्टेन्ट उत्पादन गर्न समस्या हुँदो रहेछ कि रहेन रहेछ अहिले यो पिरियडमा त्यो त डेफिनेटली नै हुने भयो नि त त्यो त नहुने भन्ने त प्रश्नै उठ्दैन नि जति फ्री माइन्डमा चाहिँ प्रपर क्लिन माइन्डमा काम गर्दाखेरि र अलिकति मेन्टल प्रेसरमा चाहिँ अब जस्तै यस्तो छु म अहिले निराश भएर बोलिरहेको जस्तो देखिरहेको होला नि अब यस्तो एक्सप्रेसन एकैचोटि चेन्ज गरेर यो हुनुपर्छ होइन त्यो त अब मुस्किल हुन्छ क्या मुस्किल हुन्छ त्यो गर्नलाई अनि इमोसनल चिजहरू आउँदाखेरि बरु पीडामा भएका कुराहरू गर्नु पऱ्यो भने बरु त्यही खालका डायलगहरू बोल्नु पऱ्यो भने चाहिँ यस्तै रहेछ जिन्दगी अब होइन यत्रो दुःख गऱ्यो केही भएन यस्तो यही खालको बरुबरु आउन सक्छ त्यो रहेछ पहिला मलाई हुँदैन त्यो कुरो होइन जिन्दगी त्यही तरिकाले गुज्रिसके पछाडि हुँदो रहेछ तर कमेडी चाहिँ अब एक्टिङको तपाईँ इन्टरभ्यू लिइरहँदाखेरि पनि तपाईँले पनि थिएटर गर्नुभएको रहेछ कमेडी एक्टिङहरूमध्ये मोस्ट डिफिकल्टभित्र पर्छ कमेडी गर्नु भनेको होइन
यसका कन्टेन्ट निर्माणदेखि लिएर तपाईँले आफ्नो दुःख कहानी सुनाइदिनु न. अहिले मैले दुःख कुरा गरिराखेको छु, सजिलो छ मान्छे निराश हुनको लागि होइन. मैले अझै मेरो यो पीडाहरूलाई चाहिँ अझै मैले चाहिँ रुँदै भन्ने हो भनेदेखि रुनुहुन्छ मान्छेहरू, तर हँसाउन त त्यसरी त हुँदैन. हँसाउनको लागि त विशेष तरिकाले चाहिँ त्यसमा चाहिँ टाइमिङको जरुरत हुन्छ, सेन्स अफ ह्युमरको जरुरत हुन्छ होइन. सेन्स अफ ह्युमर र कमिक टाइमिङको मिक्सअप अत्यन्तै राम्रो चाहिन्छ, पन्च चाहिन्छ त्यसमा. सिचुएसनल कमेडी गर्छौँ हामी, सिटकम कमेडी गरिरहँदाखेरि त्यो सिचुएसन क्रिएट गर्नु पऱ्यो. तर एउटा कुरा चाहिँ के रहेछ भने कमेडी एउटा इमोसनबाट निक्लिने कुरा पनि हो कि. कमेडीमा हेरिरहँदाखेरि जस्तै कुनै सिरियल हेरिरहँदाखेरि, कुनै फिल्म हेरिरहँदाखेरि कुनै क्यारेक्टर चाहिँ यस्तो पीडामा गुज्रिरहेको हुन्छ कि होइन. त्यो पीडा देख्दा पनि खुसी नै खुसी भयो भने कमेडी बन्दैन क्या. त इमोसन त चाहिन्छ त्यहाँनिर. ऊ लडिरहेको छ, ऊ टाउको फुटाइरहेको छ, र पनि मान्छेलाई हाँस उठिरहेको छ क्या. भएको कारणले गर्दाखेरि हो यो चिजहरू मैले झेलिरहेको छु आज, तर यो चिजहरू पनि मेरो जिन्दगीमा चाहिँ ह्युमर क्रिएट गर्ने राम्रो सोर्स चाहिँ बन्न सक्छ कुनै दिन. अहिले गाह्रो होला मलाई, अहिले मैले यसको नेगेटिभ पट पाटो मात्रै मेरो दिमागले खेलाइरहेछ होइन, नेगेटिभिटी मात्रै खेलिरहेछ माइन्डमा. तर यसलाई पनि पोजिटिभ तरिकाले एनालाइसिस गर्न मैले थालेँ भनेदेखि ह्युमर यहीँभित्र छ क्या, ह्युमर यहीँभित्र छ क्या होइन. जस्तो कि यहाँ म गरिरहेको छु, म यहाँ ऊ गरिरहेको छु, बसिरहेको छु, भक्कै ढले म यहाँनिर टाउको त्यहाँनिर ठोक्यो इन्टरभ्यू दिँदा दिँदै होइन, फेरि उठेँ, फेरि इन्टरभ्यू दिन थालेँ तत्काल. यो सिचुएसन अहिले कहिले यहाँ क्रिएट भयो भनेदेखि म त पीडाले गर्दा ढल्याइ होला नि त, तर उठेर फेरि दिन थालेँ होइन. पीडै छ, पीडा त मलाई तर मान्छे हाँस्छन् क्या. त्यो भएको कारणले गर्दा इच्छन एभ्री कन्डिसनलाई चाहिँ, सिचुएसनल कन्डिसनलाई चाहिँ कमेडीमा रूपान्तरण गर्न सकिन्छ. तर पवन खतिवडा त रुँदा पनि मान्छेहरू हाँस्न थाले कि, त्यसले त हँसाउँदो रहेछ अथवा त्यो भयो. त्यो मेरो लागि ठुलो कुरा हो नि होइन. म रुँदा पनि कोही हाँस्नुहुन्छ भनेदेखि त द्याट्स ग्रेट थिङ फर मी. तर उहाँहरूले चाहिँ ओहो यसले त यो पनि हँसाउँदो रहेछ भन्ने अर्थमा बुझेका अथवा मैले के फिल चाहिँ भयो होला. त्यो फिल हुन्छ. म एकचोटि एक्सिडेन्टमा परेँ होइन, भक्तपुरमा एक्सिडेन्टमा परेँ. मेरो यो सबै पेल्छ्या थियो, सबै होइन, सबै गएको थियो घोडाहरू सबै. अनि मैले बाइकबाट एक्सिडेन्ट भयो आज धन्न बाँच्यो भगवान् भन्दै हालेको थिएँ फेसबुकमा. अनि मान्छेहरू कमेन्ट देखेर यति हाँस उठ्यो मलाई है त्यहाँ क्या. अब हुन्छ नि, हो म्याकुरी, पहिला मैले बाइक किन्दाखेरि यो फोटो हालेको थिएँ नि त होइन, यही बाइकले हो म्याकुरी लडाएको, मलाई दे म्याकुरी, अब बाइक मलाई देऊ, तिमीलाई बाइक तिमीलाई कुदाउन आउँदैन भने किन बल गरिरहेको बेकारमा. यति फन्नी फन्नी क्या कमेन्टहरू हेर्छु, मलाई मजा लाग्छ, यसलाई इन्जोय गर्छु म. पवनजी जस्तो तपाईँको चाहिँ अब म्याकुरी भएर तपाईँको चाहिँ पवन खतिवडा म्याकुरी टाइटल नै म्याकुरी भएको छ, तपाईँ म्याकुरी भएर हिट हुनुभएको मान्छे होइन. यो म्याकुरीवाला डाइलग चाहिँ तपाईँको दर्शक श्रोताले सुन्न पाएदेखि कुनै एड गरिदिएर अझै बेस्ट होला. कुन डाइलग छ त्यही भेटभेटेकै डाइलग सुनाइदिउँ कि के हुन्छ. पहिलो बोयफ्रेन्डलाई मुटु भन्थ्यो श्री, दोस्रोलाई कलेज हो. यसरी नै बोयफ्रेन्ड अनुसार अङ्ग बाँड्दै बाँड्दै गइस् भने त मेरो नम्बर त मुत्र थैलीमा आइपुग्छ यार म्याकुरी, अनि म के मेरो गर्लफ्रेन्डको मुत्र थैली हो भन्दै हिँड्नु. डाइलग हामी अन्तर्वार्ताको क्रममा पवनलाई फेरि गीत गाउन रिक्वेस्ट गरेन भने दर्शकले मन दुखाउनु होला होइन. अनि त्यो सोख पनि हो तपाईँको, दर्शकले भन्दै म पनि मन दुखाउँछु अरे. हामी गीत सुनौँ, कुन गीत सुनाउनु. सङ्लो सङ्लो पानी माथि सुकिलो छ छाया, मनको तिरै तिर बग्ने कञ्चन छाया माया, चाँदनी झै माया मेरो दिलको दाया बाया. जति हँसाउन माहिर हुनुहुन्छ गाउन पनि त्यत्तिकै माहिर हुनुहुन्छ. अन्तिम चरणमा छौँ आज, अलिक बढी एउटा हँसाउने मान्छेसँग अलिक बढी वेदनाका कस्तो कुराहरू गरियो. तपाईँले फेरि यस्तो प्रश्न सोधिदिनु होला भने मैले कल्पनै गरेको थिइनँ क्या. अघि पनि तपाईँसँग प्रश्न गरिरहेको थिएँ मैले, तपाईँ के प्रश्न सोध्नु, मलाई
शङ्का चाहिँ लागिरहेको थियो यतातिर ढल्किन्छ होला आजको इन्टरभ्यू भनेर चाहिँ लागिरहेको थियो. तपाईँले भन्नुभयो नि फेरि यस्तो गरौँ न नर्मल कुराकानी गरौँ भन्नुभयो. पहिल्यै क्वेसन तपाईँले कहाँ टक्कै उठाइदिनु भयो कि अब म फेरि अब त्यो कुरामा त्यति खोतल्नै नचाहिरहेको अवस्थामा. ठिक छ, तपाईँको व्यक्तिगत कुरा भन्दा पनि तपाईँ एउटा सार्वजनिक मान्छे अथवा कलाकार भएको हिसाबमा त्यो कुरा धेरै दर्शकहरूले पर्सनली म्याकुरीसँग इन्टरभ्यू गर्नु न यो क्वेसनहरू राखिदिनु भन्ने हिसाबमा पनि तपाईँलाई निकै लामो समयको सङ्घर्षपछि अथवा त्यो टाइम मिलाउन खोज्दा खोज्दै अलिक समय पनि ढिला भयो. तपाईँको स्टाटस डिलिट नगरी हाम्रो अन्तर्वार्ता गर्ने चाह थियो होइन? त्यही स्टाटस देखेरै तपाईँले फोन गर्नुभयो कि मलाई. त्योभन्दा अरू केही कुराहरू छन् अनि हामीलाई समय दिनुभयो, कुराकानी गरिदिनु भयो, यो समयको लागि धेरै धेरै धन्यवाद. तपाईँ अलिक टेन्सन चाहिँ छिट्टै दूर होस्, छिट्टै टाढा जाओस्. अब हजुरहरूको माया सद्भावले गर्दा त्यो त सम्भव भइहाल्छ. बाँकी कलाकारिता यात्रा पनि सहज बन्दै जाओस्. समयको लागि धेरै धेरै धन्यवाद. म पनि धेरै धन्यवाद दिन चाहन्छु अनलाइन टिभी नेपाललाई मेरो कुराकानीहरू राख्ने मौका दिनुभएकोमा. अब मैले बोलिरहेको कुराहरूले कतिपय कुराहरू नेगेटिभ सेन्स लागे पनि आइ एम सो सरी फर द्याट होइन. म चाँडै दमदार तरिकाले आउँछु, अवश्य आउँछु. थ्याङ्क यू.